मौरीको घर बढाउनु भन्दा पहिले महको स्रोतमा वृद्धि गर्न कृषकहरूलाई घोराही उपमहानगरपालिका प्रमुख चौधरीको आग्रह। यस वर्ष दाङमा मकै र धानको उत्पादनमा वृद्धि। तुलसीपुर उपमहानगरपालिकामा सामाजिक सुरक्षा भत्ता लिनेको संख्या 18,000 भन्दा बढी। कोरोना संक्रमित बढ्दै जाँदा दाङमा प्रत्येक पालिकामा 5 देखि 10 बेडको अक्सिजन सहितको आइसोलेसन बेड निर्माणको कार्य सुरु। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले पाए पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने। पूर्व सभामुख महरालाई पत्नी शोक, कोरोनाका कारण निधन। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा अझै 8 राज्यको नतिजा अनिर्णित। ट्रम्प र बाइडेन बीच कडा प्रतिस्पर्धा। इथियोपियामा युद्धको खतरा बढ्यो, प्रधानमन्त्रीद्वारा सेना परिचालनको आदेश। र बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिम भोलि ढाका प्रस्थान गर्ने। 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल को प्ले अफ समीकरण पूरा। भोलि पहिलो सेमी फाइनल खेल हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेशनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले पदबाट कुनै पनि हालतमा राजीनामा नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको अडान दोहोर्याउनु भएको सम्बन्धी विशेष समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट कुनै पनि हालतमा राजीनामा नदिने अडान दोहोर्याउनु भएको छ। आफ्नो राजीनामाको हल्ला सञ्चार माध्यमले शुरू गरिसकेको बताउँदै प्रधानमन्त्री ओलीले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु भएको बताउनु भएको छ। उहाँले वर्तमान परिस्थितिमा राजीनामा दिने नमिल्ने बताउनु भएको छ। आफ्नो राजीनामाले देश थप बर्बादीतिर जाने बताउनु भएका प्रधानमन्त्री ओलीले व्यापक जनसमर्थनमा आफू पदमा पुगेको पनि बताउनुभयो। पार्टीमा विवाद चुलिएपछि सरकार फेरि आशंका रहेपछि प्रधानमन्त्रीले आश्वस्त पार्दै भित्र बाहिरबाट धेरै पटक धेरै थरीका अनेक प्रयास भए पनि सरकार फेरिने बदलिने सोच्दै नसोच्न पनि अपील गर्नुभएको छ। सरकारका जुनसुकै कार्यमा पनि आलोचना गर्ने केहीको आदत रहेका उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अस्थिरताको खेती गरिरहने आदत भएका प्रति पनि केही नरहेको उल्लेख गर्नुभएको छ। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले मौरीको घार बढाउनु भन्दा पहिले महको स्रोतमा वृद्धि गर्न कृषकहरूलाई आग्रह गर्नु भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको कृषि विकास निर्देशनालयले घोराईमा आयोजना गरेको मौरी चरण तथा स्थानान्तरणका विषयमा सरकारवालाहरूसँगको छलफलमा नगर प्रमुख चौधरीले कृषकहरूलाई मौरीको गोला भन्दा पहिले महजन्य स्रोतको वृद्धिमा लाग्न अपील गर्नुभएको छ।
महका लागि फूलजन्य बिरुवा रोपनसँगै तोरी र सूर्यमुखीको खेतीमा ध्यान दिन नसके मौरीको घार वृद्धि गर्नुको अर्थ नहुने स्पष्ट पार्नु भएको छ। महको स्रोत बिना मौरीको घार वृद्धिले उत्पादनमा कुनै अर्थ नराख्ने भन्दै चिउरी, साज लगायतका बिरुवा रोप्नु पर्नेमा नगर प्रमुख चौधरीले जोड दिनु भएको छ। परम्परागत शैलीले महको व्यवसायीकरण हुनै नसक्ने भन्दै उहाँले प्रत्येक मौरी पालक किसानले स्रोतजन्य बिरुवा रोप्नै पर्ने बताउनु भएको छ। भएका स्रोतमा मौरी चरणका विषयमा लडाईँ गर्ने तर स्रोत बढाउन ध्यानै नदिने प्रवृत्ति देखाएको उहाँले बताउनु भएको छ। घार बढाउने सोच भएको तर स्रोत बढाउनेतर्फ ध्यान नदिई चरणमा लडाईँ गरेको प्रति असन्तुष्टि जनाउनु भएको छ। चिउरीका बिरुवा नरोप्ने, तोरी र सूर्यमुखीको खेती नगर्ने र मौरी चरणका लागि सिन्डिकेट लगाउनु गलत भएको नगर प्रमुख चौधरीको भनाइरहेको छ। सरकारले अब मौरीको घार वृद्धिमा नभई स्रोत वृद्धिमा अनुदान दिनुपर्नेमा आवश्यकता औलाउनु भएको छ। निर्देशनालयका निर्देशक हेमनारायण देवकोटाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल मौरी पालक महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष रामहरि शर्माले प्रदेशभर 2100 मौरी पालक किसान रहेको र 35,000 घार रहेको जानकारी दिनुभएको छ। दाङमा मात्रै 250 मौरी पालक किसान रहेको र 15,000 घार मौरी रहेको जानकारी दिनुभएको छ। यस वर्ष दाङमा मकै र धानको उत्पादनमा वृद्धि भएको छ। मकै खेतीका लागि समयमै पानी परेको तथा मलबिउ पर्याप्त भएका कारण उत्पादनमा वृद्धि भएको भने कोरोना संक्रमणका कारण भएको लकडाउनले पनि खेतीपाती गर्ने जनशक्तिको उपलब्धताले मकै र धानको उत्पादन बढेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। लकडाउनका कारण भारत लगायत तेस्रो मुलुकबाट नागरिकहरू गाउँ फर्केपछि धान र मकै खेतीको क्षेत्रफल पनि बढेको हो। उत्पादन क्षेत्रफल तथ्याङ्क बाहेकका टुक्रा जमिनमा समेत खेती गरिएकाले पनि अहिले मकै र धानको उत्पादन बढेको हो। विगत वर्षमा अधिकांश बाँझो जमिन हुने ठाउँमा अहिले खेती गरिएको छ। टुक्रा जमिनमा समेत खेती गरिएको हो। कृषि ज्ञान केन्द्र दाङका अनुसार यस वर्ष जिल्लामा 35,656 हेक्टर मेट्रिक टन मकै उत्पादन भएको छ। जिल्लाको कुल 23,458 हेक्टर जमिनमा खेती गरिएको छ। गत वर्ष 35,410 मेट्रिक टन मकै उत्पादन भएकोमा यो उत्पादकत्व यसपटक बढेको हो। अहिलेसम्म पालिकाले दिएको तथ्याङ्क अनुसार अनुमानित 1,80,000 मेट्रिक टन धान उत्पादन हुन सक्ने यता कृषि ज्ञान केन्द्रले बताएको छ। कृषि ज्ञान केन्द्र प्रमुख सन्देश धितालका अनुसार अघिल्लो वर्ष 37,710 हेक्टरमा धान खेती भएकोमा त्यसमा 1,69,695 मेट्रिक टन धान उत्पादन भएको थियो। पर्याप्त पानी र कृषि जनशक्तिको उपलब्धताले पनि यसपटक धान उत्पादन बढेको उहाँले बताउनु भएको छ। घोराई उपमहानगरपालिकाले चालू आर्थिक वर्षभित्र 15 बेडको अस्पताल स्थापना गर्ने तयारी गरेको छ। चालू आर्थिक वर्षको बजेटमा अस्पताल सञ्चालनका लागि भवन निर्माण गर्न 70 लाख रुपियाँ विनियोजन गरिएको छ। केही समयभित्र भवन निर्माणको काम सुरु हुने उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले जानकारी दिनुभएको छ। सुरुमा 5 बेडको अस्पताल निर्माण गर्ने भने पनि अन्तिममा 15 बेडको अस्पताल सञ्चालन गर्ने तयारी गरिएको हो। अस्पताल स्थापनाको प्रक्रिया पूरा गर्ने काम भइरहेको चौधरीले जानकारी दिनुभएको छ। उपमहानगरपालिकाले वडा नम्बर 4 मा सो अस्पताल निर्माण गर्ने तयारी गरेको छ। अस्पतालमा सरकारी मापदण्ड अनुसार दरबन्दीको व्यवस्था गरिने चौधरीले जानकारी दिनुभएको छ। अस्पतालमा विशेषज्ञ डाक्टर सहित स्टाफ नर्स, ल्याब टेक्निसियन लगायतको दरबन्दी हुनेछ। उपमहानगरपालिकाले 19 वडामा एमबीबीएस डाक्टरको व्यवस्था गर्ने तयारी गरेको छ। अहिले 3 वटा नगर स्वास्थ्य प्रवर्धन केन्द्रमा एमबीबीएस डाक्टर सहितको सेवा सुरु भइसकेको छ। रामपुर नारायणपुर स्वास्थ्य प्रवर्धन केन्द्र तथा संस्थागत परिवार नियोजन क्लिनिक घोराई उपमहानगर अन्तर्गत राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर सहितको सेवा सुरु भएको छ। त्यहाँ ल्याबको समेत व्यवस्था गरेको छ। अहिले उपमहानगरपालिकाका 19 वटै ओडामा स्वास्थ्य कार्यालयहरू रहेका छन्। कुनै ओडामा भने 2 वटा सम्म स्वास्थ्य संस्था स्थापना गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा सामाजिक सुरक्षा भत्ता लिनेको संख्या 18,000 भन्दा बढी देखिएको छ। तुलसीपुर उपमहानगरपालिका कार्यालय पञ्जीकरण शाखाले दिएको जानकारी अनुसार सामाजिक सुरक्षा भत्ता लिनेमा ज्येष्ठ नागरिक, एकल महिला, विधवा महिला, दलित समुदायका 5 वर्ष मुनिका बालबालिका र लोपोन्मुख समुदायका रहेका छन्। हालसम्म सामाजिक सुरक्षा भत्ता लिनेको संख्या 18,545 रहेको पञ्जीकरण शाखा प्रमुख कृष्ण ओलीले जानकारी दिनुभयो। तीमध्ये सबैभन्दा धेरै ज्येष्ठ नागरिक रहेका छन्। सामाजिक
सुरक्षा भत्ता लिने ज्येष्ठ नागरिकको संख्या 5,452 रहेको छ। यसैगरी दलित समुदायका 5 वर्ष मुनिका बालबालिका 1,867 छन्। शाखा प्रमुख ओलीका अनुसार 70 वर्ष मुनिका विधवा महिला 2,437 जना रहेका छन् भने 70 वर्ष माथिका एकल महिलाको संख्या 1,603 रहेको छ भने लोपोन्मुख 11 जना रहेको पनि शाखा प्रमुख ओलीले जानकारी गराउनुभयो। पछिल्लो समय कोरोना संक्रमित बढ्दै जाँदा दाङमा प्रत्येक पालिकामा 5 देखि 10 बेडको अक्सिजन सहितको आइसोलेसन बेड निर्माणको कार्य थालिएको छ, जसका लागि संघीय सरकारले प्रत्येक पालिकालाई 10 लाखको दरले बजेट समेत पठाएको छ। दाङका 10 पालिका मध्ये कुनैमा आइसोलेसन बेड निर्माणको कार्य थालिएको र कुनैमा निर्माण भइसकेको स्वास्थ्य कार्यालयका प्रमुख अंगद बहादुर साईले बताउनु भएको छ। उहाँले दङ्गीशरणमा अक्सिजन सहितको 5 बेडको आइसोलेसन निर्माण भइसकेको जानकारी दिँदै अन्य पालिकामा पनि निर्माण गरिने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाले भने 5 बेडको आइसियू बेड नै निर्माण गर्ने भएको छ। दाङमा अहिले प्रदेश सरकारले स्थापना गरेको बेलझुण्डी आइसोलेसन अस्पतालमा मात्र 5 बेडको आइसियू बेड रहेको छ। कोरोना संक्रमित बढ्दै जाँदा यो आइसियू बेड अपुग हुन सक्ने भन्दै तुलसीपुरले राप्ती प्रादेशिक अस्पतालमा 5 बेडको आइसियू निर्माण थालेको तुलसीपुर उपमहानगरका कोरोना फोकल पर्सन विमल केसीले बताउनु भएको छ। यस्तै प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यले जिल्लामा कोरोना नियन्त्रणका लागि थप कदमहरू चालेको बताउनु भएको छ। समुदायमा संक्रमण थप नफैलियोस् भन्ने उद्देश्यले संक्रमितले आइसोलेसनमा रहँदा अपनाउनु पर्ने स्वास्थ्यका मापदण्डका बारेमा जनचेतना जगाउने, थप परीक्षण बढाउन र रिपोर्टिङ गर्ने, उपचारका लागि आवश्यक आइसियू बेडसँगै भेन्टिलेटर निर्माण गर्ने तयारी थालेको आचार्यले बताउनु भएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा गरिएको परीक्षणमा दाङका 3 जना सहित आज 37 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालले जारी गरेको सूचनामा दाङका 3 मध्ये तुलसीपुर उपमहानगरपालिकाका 2 र बबई गाउँपालिकाका 1 जना रहेका छन्। यसैगरी बाँकेका 18 जना, बर्दियाका 12, सुर्खेत, सल्यान, नवलपरासी पश्चिमका 1-1 जना रहेको अस्पतालले जानकारी गराएको छ। 160 जनाको आरटीपीसीआर विधिबाट गरिएको परीक्षणमा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जानकारी गराएको छ। यस्तै पूर्व सभामुख कृष्ण बहादुर महराकी पत्नी सीता महराको कोरोना संक्रमणका कारण निधन भएको छ। काठमाडौँको नर्भिक अस्पतालमा उपचारको क्रममा आज बिहान 6:25 बजे उहाँको निधन भएको हो। गएको दशैंमा पुर्ख्यौली घर रोल्पा बेबाङ गएको बेला स्वास्थ्यमा सामान्य समस्या देखिएपछि उहाँलाई कार्तिक 13 गते दाङ स्थित गोर्खा अस्पतालमा भर्ना गरिएको थियो। शरीरमा अक्सिजनको मात्रा 81 घटेपछि र निमोनिया पनि देखिएपछि उहाँलाई 14 गते शुक्रबार हेलिकप्टरबाट काठमाडौँ ल्याई नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। नर्भिक अस्पतालमा पीसीआर टेस्ट गर्दा उहाँमा कोरोना पोजिटिभ समेत देखिएको थियो। 15 गतेदेखि भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममै आज बिहान 6:25 बजे उहाँको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। यसैबीच नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व सभामुख तथा दाङ क्षेत्र नम्बर 2 का सांसद कृष्ण बहादुर महरालाई पत्नी शोक परेकोमा नेपाल कम्युनिष्ट पार्टी नेकपा दाङले दुःख व्यक्त गरेको छ। नेकपा दाङका अध्यक्ष टीकाराम खड्का र सचिव तुलसीराम पुनले आज शोक विज्ञप्ति जारी गर्दै महरा पत्नी सीता महराको निधनमा दुःख व्यक्त गर्नुभएको हो। अध्यक्ष खड्का र सचिव पुनले जारी गर्नुभएको शोक विज्ञप्तिमा सीता महराको आज बिहान उपचारका क्रममा निधन भएको उल्लेख छ। नेपाली कम्युनिष्ट आन्दोलनका विभिन्न संघर्षहरू विशेष गरी 10 वर्ष जनयुद्धमा जस्तोसुकै जटिल परिस्थिति आइपर्दा पनि त्यसको सामना गर्दै भूमिगत राजनीतिमा होमिएको पनि शोक विज्ञप्तिमा स्मरण गरिएको छ। स्वर्गीय महराको आजै अन्त्येष्टि गरिएको छ। यस्तै नेपालमा बितेको 24 घण्टामा 3,309 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,143 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 3,309 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,52,923 पुगेको छ। यस्तै बितेको 24 घण्टामा 3,844 जना कोरोना मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 1,44,878 पुगेको छ। अब नेपालमा सक्रिय कोरोना संक्रमितको कुल संख्या 9,356 रहेको छ। यस्तै बितेको 24 घण्टामा 30 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,034 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसैबीच सरकारले होम आइसोलेसनमा बसेका संक्रमितलाई परामर्श दिने जिम्मा ल्याबलाई दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना परीक्षण गर्ने प्रयोगशालाहरूले
टेलिकाउन्सेलिङ अर्थात् टेलिफोन मार्फत परामर्श दिनुपर्ने निर्णय गरेको छ। ल्याब सञ्चालन गर्ने अस्पताल वा मेडिकल कलेजले आफै र अरूले सरकारी वा निजी अस्पताललाई समन्वय गरी परामर्श दिने व्यवस्था गर्नुपर्ने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी गराउनुभयो। मन्त्रालयको तथ्याङ्क अनुसार हाल 30,000 भन्दा बढी कोरोना संक्रमित होम आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनको अनुमति दिँदा स्थानीय तहका स्वास्थ्य कर्मीहरूले निगरानी गर्ने निर्णय भएको थियो, तर यो कार्यान्वयन अझै हुन सकेको छैन। अब प्रयोगशालाको जिम्मामा छाडिएको छ। यस्तै नेपाल प्रहरी अस्पतालले 300 बेडको कोभिड अस्थायी अस्पतालका रूपमा सञ्चालन गर्ने पनि निर्णय भएको उहाँले बताउनुभयो। उता दाङको लमही नगरपालिका स्थित लमही अस्पताल कोरोनाका कारण हिजोदेखि 7 दिनलाई बन्द गरिएको छ। अस्पतालमा कार्यरत 3 स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भएपछि कार्तिक 24 गतेसम्म अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द भएको छ। अस्पतालका कर्मचारीमा गत सोमबार कोरोना पुष्टि भएकाले उनीहरूको सम्पर्कमा रहेका कर्मचारीको पीसीआर परीक्षण गर्नका लागि सेवा बन्द गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर आकाश बेलबासेले जानकारी दिनुभएको छ। यसैगरी जनप्रतिनिधि र कर्मचारीमा कोरोना देखेपछि लमही नगरपालिका कार्यालय बन्द गरेको छ। यही कार्तिक 24 गतेसम्म अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द गरेको नगर प्रमुख कुलबहादुर केसीले सूचना मार्फत जानकारी गराउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीलाई पाइक पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने भएका छन्। विद्यार्थी जहाँ छन् त्यही नजिकको त्रिभुवन विश्वविद्यालयले तोकिएको परीक्षा केन्द्रबाट परीक्षा दिने व्यवस्था मिलाएपछि अब धेरै विद्यार्थीलाई काठमाडौँ जानु नपर्ने भएको छ। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार डाक्टर पेशल दाहालले कोभिड-19 का कारण विद्यार्थीलाई सहज बनाउन आफूले पाइक पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने व्यवस्था गरिएको जानकारी गराउनुभयो। यसका लागि त्रिभुवन विश्वविद्यालयले अनलाइन फारमबाट तोकिएको परीक्षा केन्द्र रोज्न पनि भनेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइटमा गई विद्यार्थीले आफूलाई पाइक पर्ने ठाउँमा आफू रहेको ठाउँबाट परीक्षा केन्द्र रोज्न पाउने बताइएको छ। सोही परीक्षा केन्द्रबाट परीक्षा दिने बताइएको छ। लकडाउनको समयमा हुन नसकेको परीक्षा त्रिभुवन विश्वविद्यालयले मंसिर दोस्रो हप्ताबाट गर्ने तयारी गरेको छ। प्रवेश पत्र पनि अनलाइनबाट आफै विद्यार्थीले प्रिन्ट गरेर लिन सक्ने व्यवस्था मिलाइएको छ। कोभिड-19 का कारण गत चैत्र 7 गतेदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै परीक्षा अहिले स्थगित छन्। अत्यन्तै न्यून भएका परीक्षा भने त्रिवेले अहिले पनि भौतिक दूरी कायम गरेर सञ्चालन गरिरहेको छ। रजिस्ट्रार डाक्टर दाहालले 1-2 दिनभित्रमा सबै परीक्षाको कार्यतालिका प्रकाशन गरिने पनि जानकारी गराउनुभयो। त्रिभुवन विश्वविद्यालयको वार्षिक परीक्षा नियन्त्रण कार्यालय र सेमेस्टर परीक्षा दिन कार्यालयले लिने भएको छ। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। भारतीय वायुसेनाको विमान मार्फत आज दिउँसो उहाँ काठमाडौँ आइपुग्नु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार नरवणेका भ्रमण टोली 2वटा विमानमा काठमाडौँ आएको छ। नेपाली सेनाको जंगी अड्डाले नरवणेको भ्रमणमा 4 सदस्यीय टोली रहेको उल्लेख गरेको छ। विमानस्थलमा नरवणेको स्वागतका लागि नेपाली सेनाको दोस्रो वरीयताका बलाधिकृत रथी प्रभुराम शर्मा सहितका सैन्य अधिकृतहरू पुग्नु भएको छ। आज नरवणे नेपाल आएको पहिलो दिन कुनै औपचारिक कार्यक्रम राखिएको छैन। उहाँले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह लगाउने कार्यक्रम शीतल निवासले भोलि राखेको छ। नेपाल र भारत दुई देशका सेना प्रमुखलाई एकअर्काको देशमा मानार्थ सेनापतिको सम्मान दिने चलन रहेको छ। जस अनुसार नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले 28 पुस 2075 मा भारतका राष्ट्रपति रामनाथ कोविन्दबाट मानार्थ महारथीको दर्जानी चिन्ह लगाइसक्नु भएको छ। नरवणेको नेपाल भ्रमण पनि केही अघि नै तय भए पनि कोभिड-19 भाइरसका कारण रोकिएको सेनाले बताउँदै आएको थियो। समकक्षी नेपाली सेनाका महारथी पूर्णचन्द्र थापासँग पनि नरवणेले भोलि नै औपचारिक संवाद गर्नुहुनेछ। भ्रमणको अन्तिम दिन शुक्रबार नरवणेले सैनिक स्टाफ कलेज शिवपुरीमा शिक्षार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। दाङको लमहीमा पहिलो पटक रेकर्डिङ स्टुडियो सञ्चालनमा आएको छ। देउखुरीको लमही नगरपालिका 5 मा 72 बर्दिवास स्थायी घर भएका आरएस शर्माले आरएस रेकर्डिङ स्टुडियो आजबाट सञ्चालनमा ल्याउनु भएको छ। सम्भवतः देउखुरी उपत्यकामा यो पहिलो रेकर्डिङ स्टुडियो आजबाट सञ्चालनमा आएको हो। स्टुडियोको आज एक कार्यक्रमका बीच लमही नगरपालिका प्रमुख कुलबहादुर केसीले विधिवत रूपमा उद्घाटन गर्नुभयो। रेकर्डिङ स्टुडियोको उद्घाटन गर्दै नगर प्रमुख केसीले लुम्बिनी प्रदेशको थाई राजधानी भएसँगै खोलिएको पहिलो रेकर्डिङ स्टुडियोले प्रदेशका सबै कलाकारलाई गुणस्तरीय सेवा उपलब्ध गराउन सक्ने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको छ।
सो अवसरमा देशका धेरैजसो राष्ट्रिय कलाकार लुम्बिनी प्रदेशमा रहेको र त्यसमा पनि दाङ गीत संगीत र कलाकारिताको उर्वर क्षेत्र रहेकाले अब यसले अधिकतम लाभ लिन सक्ने गरी काम गर्न सक्नुपर्ने बताउनु भएको छ। यस्तै कार्यक्रमकी विशिष्ट अतिथि लमही नगरपालिका उपप्रमुख देवका बेलबासीले स्टुडियो सञ्चालन हुनु आफैमा सुखद र राम्रो पक्ष भए पनि दिगो र गुणस्तरीय सेवा सञ्चालनका लागि सञ्चालकलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा गायक तथा संगीतकार यादव योगी, बालगोविन्द चौधरी, शनिराम चौधरी, गौतम चौधरी, शेरबहादुर चौधरी, नेपाल पत्रकार महासंघकी जिल्ला उपाध्यक्ष लीला शाह, ओमप्रकाश गुप्ता, शिबु खनाल लगायत सहभागी रहनु भएको थियो। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हिजो भएको अमेरिकी राष्ट्रपति निर्वाचनको मतगणना जारी रहेको छ। अधिकांश राज्यहरूको नतिजा मोटामोटी रूपमा बाहिर आइसके पनि 8वटा राज्यमा भने अझै यसै भन्न सकिने अवस्था रहेको छैन। न्यूयोर्क टाइम्सका अनुसार हालसम्म जोए बाइडेनले 227 सिटमा जित निश्चित पारेको अनुमान गरेको छ भने वर्तमान राष्ट्रपति समेत रहनुभएका डोनाल्ड ट्रम्पले 213 सिटमा आफ्नो जित निश्चित गरिसक्नु भएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा जित्न 270 सिट आफ्नो पोल्टामा पार्नुपर्नेछ। अब 8वटा राज्यबाट 98 सिटको नतिजा स्पष्ट हुन बाँकी रहेको छ। खास गरी विस्कन्सिन, पेन्सिल्भेनिया, जर्जिया र मिशिगनको नतिजाले ट्रम्प र बाइडेनको भाग्य निर्धारित गर्नेछ। नेभाडा र एरिजोना डेमोक्र्याटहरूको पोल्टामा जाने देखिएको छ। विस्कन्सिनमा 89% मतगणना हुँदासम्म बाइडेनले झिनो अग्रता लिनुभएको छ भने मिशिगनमा करिब 2 लाख मतको अन्तर देखिएको छ। मिशिगनमा करिब 1/4 मत अझै गन्न बाँकी रहेको छ। 20 इलेक्टोरल मत रहेको पेन्सिल्भेनियामा 74% मत गणना हुँदासम्म ट्रम्प करिब 7 लाख मतले अगाडि रहनु भएको छ। जर्जिया र नर्थ क्यारोलिनामा पनि दुई बीच तीव्र प्रतिस्पर्धा स्थिति रहेको छ। जर्जियामा 16, मिशिगनमा 16, विस्कन्सिनमा 10, नर्थ क्यारोलिनामा 15, एरिजोनामा 10 र नेभाडामा 6 इलेक्ट्रिकल भोट रहेको छ। यसैगरी अलास्कामा 3 इलेक्ट्रिकल भोट रहेको छ। अमेरिकामा कुल 538 इलेक्ट्रिकल भोटका लागि मतदान भएको हो। अफ्रिकी मुलुक इथियोपियाका प्रधानमन्त्री अबिय अहमदले आज एउटा प्रादेशिक क्षेत्रमा शान्ति भंग भएको भन्दै कारबाही गर्न संघीय सेनालाई आदेश दिनुभएको छ। टिग्रे पिपुल्स लिबरेसन फ्रन्ट PPLF ले गए राति प्रादेशिक राजधानीको एउटा सैनिक अखडामा आक्रमण गरेको प्रधानमन्त्रीको कार्यालयद्वारा जारी वक्तव्यमा उल्लेख छ। सेना परिचालनले अफ्रिकाकै सबैभन्दा बढी जनसंख्या रहेको तथा शक्तिशाली मुलुक मध्ये एक इथियोपियामा फेरि युद्ध शुरू हुने खतरा बढेको छ। टेलिभिजनबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री अबियले उत्तरी टिग्रे प्रदेशको राजधानी मिकेले र दान्सा शहरमा विद्रोही समूहले गरेको आक्रमणमा धेरै सैनिकले शहादत प्राप्त गरेको बताउनु भएको छ। प्रधानमन्त्री अबियले छिमेकी मुलुक इरिट्रिटासँग जोडिएको इथियोपियाको संवेदनशील क्षेत्रमा सक्रिय विद्रोहीको अन्त्य अवश्यम्भावी रहेको पनि बताउनु भएको छ। इरिट्रियासँग लामो सीमा संघर्ष पश्चात सन् 2018 मा दुवै देशबीच शान्ति सम्झौता भएको थियो। TPLF ले तत्काल कुनै प्रतिक्रिया भने जनाएको छैन। प्रधानमन्त्रीको घोषणासँगै टिग्रे क्षेत्रका सबै इन्टरनेट र टेलिफोन लाइन काटिएका छन्। टिग्रे क्षेत्रमाथिको आकाशमा हवाई उडानका लागि समेत निषेध गरिएको छ। इन्द्रेणी समाचारमा भने अब केही खेल समाचार। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिमको भोलि ढाका प्रस्थान गर्ने भएको छ, जसका लागि नेपाली फुटबल टिमको आज एक कार्यक्रम गरी विदाई गरिएको छ। राखेपका सदस्य सचिव रमेश सिलवालले बंगलादेश जाने खेलाडीको विदाई गर्नुभएको हो, जसमा 24 खेलाडी र 11 अरू व्यक्ति रहनु भएको छ। किरण चेम्जोङको कप्तानीमा हुने टिमका मुख्य सदस्य रोहित चन्द चोटका कारण जान नपाउने हुनुभएको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि ढाका जाने 24 खेलाडीको सूची एन्फाले आजै सार्वजनिक गर्ने भएको छ। प्रशिक्षक, सहायक प्रशिक्षक, गोलकिपर प्रशिक्षक, पत्रकार गरेर अरू 11 जना टिममा रहेका छन्। टिम भोलि बिहान 9 बजे हिमालयन एयरबाट ढाका उड्नेछ। नेपालले बंगलादेशसँग नोभेम्बर 13 र 17 तारिकमा बंगलादेशको ढाकामा घरेलु टोली विरुद्ध 2 मैत्रीपूर्ण खेल खेल्नेछ।
र 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल को प्लेअफ समीकरण पूरा भएको छ। गैराती सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्सलाई 10 विकेटले पराजित गर्दै प्लेअफ प्रवेश गरेसँगै प्लेअफ समीकरण पूरा भएको हो। प्लेअफमा मुम्बई इन्डियन्स, दिल्ली क्यापिटल्स, सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेंगलोर प्रवेश गरेका छन्। यस्तै कलकत्ता नाइट राइडर्स, किङ्स 11 पंजाब, चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स लीग चरणबाटै बाहिरिएका छन्। डिफेन्डिङ च्याम्पियन मुम्बई 14 खेलबाट 9 जीत र 5 हारसहित 18 अंक जोड्दै शीर्ष स्थानमा रहँदा दिल्ली 14 खेलबाट 8 जीत र 6 हारसहित 16 अंक जोड्दै क्वालिफायरमा पुगेको छ। यी दुई टोली फाइनल प्रवेशका लागि अब भोलि बेलुकी 8:15 बजे दुबईमा खेल्ने भएका छन्। त्यस्तै समान 14 खेलमा 7 जीत र 7 हारसहित 14 अंक जोडेको हैदराबाद र बेंगलोर एलिमिनेटरमा शुक्रबार अबुधाबीमा खेल्ने भएका छन्। समान अंक भए पनि रन रेटमा हैदराबाद तेस्रो र बेंगलोर चौथो स्थानमा रहँदै प्ले अफमा पुगेका हुन्। डिफेन्डिङ च्याम्पियन मुम्बई र दिल्ली बीचको विजेता फाइनल प्रवेश गर्नेछ। यस्तै पराजित टिम हैदराबाद र बेंगलोरको विजेतासँग दोस्रो क्वालिफायर नोभेम्बर 8 तारिखमा खेल्ने भएको छ। हैदराबाद र बेंगलोर बीचको पराजित टिम प्रतियोगिताबाट बाहिरिनेछ। पहिलो क्वालिफायर र दोस्रो क्वालिफायर विजेता टिम उपाधिका लागि नोभेम्बर 10 तारिखमा प्रतिस्पर्धा गर्नेछन्। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। मौरीको घाड बढाउनु भन्दा पहिले महको स्रोतमा वृद्धि गर्न कृषकहरूलाई घोराई उपमहानगरपालिकाका प्रमुख चौधरीको आग्रह। यस वर्ष दाङमा मकै र धानको उत्पादनमा वृद्धि। तुलसीपुर उपमहानगरपालिकामा सामाजिक सुरक्षा भत्ता लिनेको संख्या 18,000 भन्दा बढी। कोरोना संक्रमित बढ्दै जाँदा दाङमा प्रत्येक पालिकामा 5 देखि 10 बेडको अक्सिजन सहितको आइसोलेसन बेड निर्माणको कार्य सुरु। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले पाइक पर्ने परीक्षा केन्द्रबाट परीक्षा दिन पाउने। पूर्व सभामुख महरालाई पत्नी शोक, कोरोनाका कारण निधन। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा अझै 8 राज्यको नतिजा अनिर्णित। ट्रम्प र बाइडेन बीच कड़ा प्रतिस्पर्धा। इथियोपियामा युद्धको खतरा बढ्यो, प्रधानमन्त्रीद्वारा सेना परिचालनको आदेश। र बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिम भोलि ढाका प्रस्थान गर्ने। 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल को प्लेअफ समीकरण पूरा। भोलि पहिलो सेमिफाइनल खेल हुँदै। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आरएल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छु। नमस्कार।